नमस्कार। समाज का आवाज़ टेलिभिजन मार्फत म आज यो 2007 साल श्रावण 16 गते इस्वी सम्बतमा 1950 को जुन नेपाल र भारत बीच भएको यो सन्धि छ, यसको विषयमा मैले जानेका पक्ष, त्यसले गर्ने यो राष्ट्रिय सुरक्षामा पार्ने चुनौतीहरूको बारेमा म बोल्ने छु र मैले सरसर्ती यो सन्धिको बारेमा बोलेका पात्रहरू, लेखेका पात्रहरूलाई हेर्दा मैले तीन थरीका पात्रहरू मनस्थिति मैले पाएको छु। सबैभन्दा एउटा खतरनाक विषय के छ भन्दाखेरि यो सन्धि खारिज भयो भने, यो सन्धि भएन भने नेपाल एउटा सार्वभौम राज्य होइन, हुँदैन। यो सन्धिले गर्दा नै नेपाल एउटा इन्डिपेन्डेन्ट देश भन्ने कुरा व्याख्या गरेको हुनाले नेपालको सार्वभौमिकता यो सन्धिसँग झुन्निएको छ भनेर अहिले बोल्ने छन्। मैले यिनीहरू चाहिँ वास्तवमा यो भारूवादीहरू, यिनीहरू जसले पारीबाट भारू ल्याइरहेछन्, खाइरहेछन्, अब यिनीहरूले बोलेको देख्छु। यो कहिले पनि होइन। भारतले त्यो सन्धिमा हामीलाई एउटा सार्वभौम सम्पन्न एन्ड इन्डिपेन्डेन्ट कन्ट्रीको रूपमा त्यहाँ लेखेको छ अरे। ल, भारतले लेखिदिएको छ अरे, त्यति लेख्या भरमा हामी नेपाल चाहिँ सार्वभौम भएको भन्ने कुरा जुन अहिले व्याख्या गरेर यहाँ विज्ञ प्राज्ञ भएका छन्, एउटा कस्तो नकचर कुरा बोलिरहेछन्। हामी त भारतभन्दा कति वर्ष, कति डिकेड अगाडि हामी एउटा स्वतन्त्र भइसकेका मानेको चाहिँ एउटा देश हो। एउटा यो समूह छ, मैले देख्छु यो भारूवादीहरू। अर्को समूह छ एउटा यो जवाहरलाल नेहरू युनिभर्सिटी जेएनयूबाट पढेर आउनेहरूको, यिनीहरूको लेखाइ बोलाइ हेर्दाखेरि यिनीहरूले पनि फेरि यो सीमा खुला हुनुपर्छ, भारतीयहरूलाई विशेष गरी नेपालले ल्याएर कल कारखानामा उद्योग खोल्न लगाउनु पर्छ, नागरिकता विशेष गरी भारतीयलाई दिनुपर्छ र यो ठिक छ भन्ने एउटा टोली छ। फेरि यो टोलीले यो विशेष गरेर प्रोफेसरहरू, यी बुढा प्रोफेसरहरू, यिनीहरूले नेपाल विरुद्ध भारतको समर्थनमा एउटा जनमत तयार गर्ने पात्रहरू छन्। यहाँ म भन्छु यी प्राज्ञिक गल्लाहरू, यी गल्लाहरूले नेपाल विरुद्ध नेपालीहरूको मनस्थिति तयार गरेर यिनीहरूले के गर्छन् भन्दा त्यो जेएनयूमा पिएचडी गर्न जानलाई, एमए गर्न जानलाई, अन्त छात्रवृत्ति पाउनको लागि यहाँ केही प्रोफेसरहरू छन्, 2-4 जना। यिनीहरूले बौद्धिक रूपमा दलाली गरेर यी गल्लाहरूले नेपाल विरुद्ध यो महाकाली सन्धि के अरे यो के अरे 1950 को ट्रिडीको पक्षमा र हुँदा टनकपुर गनाउने प्रोफेसरहरू छन्। यहाँ टनकपुरे डाक्टर साहबहरू छन्। यहाँ महाकाली सन्धिको पक्षमा बोलाउने एउटा समूह छ यहाँ। र पछि गएर अर्को समूह चाहिँ एउटा यो देशमा कसैको नखाएका, न चाइनाको खाएको, न अमेरिकाको खाएको, न भारतका खाएका, एउटा सिम्पल तरिकाबाट बुझ्नेहरूको एउटा समूह छ यहाँ भन्दाखेरि अब यो यसरी यो 1950 को ट्रिडीलाई, सन्धिलाई विभिन्न तरिकाबाट व्याख्या गर्ने जुन पात्रहरू छन्, यो यसरी बोल्न दिने भन्ने कुरा देशको कमजोरी हो, परराष्ट्र मन्त्रालयको कमजोरी हो, नेपाली सेनाको कमजोरी हो, प्रहरीको कमजोरी हो, यो एनआइडी, यो चाहिँ यो एनआइडीको कमजोरी हो। यो देशको नेशनल सेक्युरिटीलाई प्रभाव पार्ने कुराहरू, नेशनल सेक्युरिटीलाई च्यालेन्ज हुने कुराहरू, सबको एक मुख, एक भनाइ हुनुपर्छ। हेर्नुहोस्, भारतमा त्यहाँ सेनाको विरुद्ध, सेनाले गरेको कारबाहीको विरुद्ध, सुरक्षा अङ्गहरूले गरेको विरुद्ध, देशको सीमाको विरुद्ध, कसैको अतिक्रमणको विरुद्ध न भारतीयले हाम्रा जस्ता टनकपुरे प्रोफेसर न त्यहाँ जन्मन्छन्। पाकिस्तानको हेर्नुहोस्, अमेरिकाको हेर्नुहोस्,
यो किन हुन्छ भन्दा त्यहाँ एउटा सेक्युरिटी अङ्गहरू, यसमा परराष्ट्र मन्त्रालयको मेन भूमिका छ। नेसनल सेक्युरिटीमा परराष्ट्र मन्त्रालयदेखि सबै आउँछन् भन्दा जुन अहिले 1950 को ट्रिटी भङ्ग भयो भने नेपालको सार्वभौमिकता नै जान्छ, इन्डिपेन्डेन्ट कन्ट्री हुँदैन भनेर जसरी कराइरहेका छन् यी भारूका दलालहरू, यस्ता चिजहरूमा राज्यले नियन्त्रण गर्नुपर्छ। हाम्रो सीमाका कुरामा, हाम्रो परराष्ट्र मामलाको कुरामा, यो विभिन्न कुरामा त राष्ट्रको एउटा ब्याकिङ हुनु पर्यो यस्ता पात्रहरूलाई भन्दा यसरी छोड दिँदाखेरि हाम्रा सरकारदेखि तलसम्म बस्नेहरूले विदेशीका दलाल बन्दाखेरि, कर्मचारीहरू दलाल बन्दाखेरि, सबै गर्दाखेरि अहिले मन परिसँग यसलाई व्याख्या गरेको छ। यो मेरो बुझाइ हो। यो अब यसमा यो सन्धि गल्ती थियो सबै म भन्दिनँ, तर सबै हुनु पर्दैन। त्यहाँ रहेका आर्टिकलहरू, धाराहरू, 2-3वटा धाराले हाम्रो घाँटी समाउँछ भनेदेखि द्याट सुड बी करेक्टेड, त्यसलाई गर्नै पर्छ। र यसमा कुन कुन पक्षमा हाम्रो लागि घाती छन्, किन यो सन्धि ल्याइयो भन्दा के हुन्छ भन्दा यो मभन्दा अगाडि, जस्तो मभन्दा अगाडि मेरा बुवाहरूले मेरो घर परिवार छिमेकी चलाउन, छिमेकीसँगको मित्रतालाई के गरेको त्यो हेरिन्छ। मेरो बुवाले बाजेको हेरे, बाजेले बडाबाजेको हेरे भन्दाखेरि यो भारतले त्यतिखेर नेपाललाई बिना कारण है यसले यो सुगौली सन्धिलाई फलो गरेको छ। यसले त्यतिखेरको सुगौलीको सन्धि गराउने अङ्ग्रेजले हाम्रो त्यो चाइनासँग गरेको हाम्रो बेत्रावती सन्धिलाई फलो गरेको छ। हेर्नुहोस्, हो बेत्रावतीको सन्धि हामीले चीनले हामीलाई गरायो, हामी हार्यौँ त्यतिखेर लडाइँ। जित्नेले गरायो, ल त्यो संसारभरि त्यो नजिर छ। त्यसपछि हामीले नेपाल अङ्ग्रेज युद्ध हामीले हार्यौँ, ब्रिटिसले हामीलाई लाद्यो कुराहरू, जित्नेले गरायो, हामीले मान्यौँ। अब यो 2007 साल श्रावण 16 गते गरेको यो 1950 को सन्धि भारतले किन यसरी गरायो हामीलाई, एउटा अचम्मको कुरा छ। चीनले गरा जस्तो गरायो, ब्रिटिसले गरा जस्तो गरायो, यो बिना कारण किन भारत मालिक भयो त? यो अचम्म लाग्ने कुरा छ। यहाँनिर न हामीले भारतसँग युद्ध लड्यौँ, न भारतसँग हामीले हार्यौँ, न हामीले भारतको मानव केही खाएका छौँ, तैपनि त्यो सन्धि ब्रिटिसले गराएको भन्दा, चाइनाले गराएको भन्दा पनि बडा खतरा तरिकाले गरायो। हो त्यतिखेरको यो सन्धि गर्ने व्यक्ति अन्तिम राणा प्रधानमन्त्री, राणा शासनको र प्रजातन्त्र आइसकेको पहिलो प्रधानमन्त्री यो फेरि है, दुईटा कालखण्डमा उही थियो चन्द्र शमशेर, यो मोहन शमशेर राणा भन्दा एउटा मोहन शमशेर राणाले 7 सालभन्दा अगाडि राणा शासन खत्तम हुनुभन्दा अगाडि राणा उसका चाहिँ भाइ बारदार राखेर राणा शासन टिक्न सकिन्छ भनेर राणाले मान्दै आएको ब्रिटिस एउटा मालिकहरू भारत छोडिसकेपछि त्यही ब्रिटिसको सल्लाहमा, ब्रिटिसको योजनामा फेरि हामीलाई भारतको अन्तर्गतमा राखिन्छ नेपाललाई। ब्रिटिसले किनभने त्यतिखेर पनि भारतमाथिको नियन्त्रण छोडेको छैन, अहिलेसम्म पनि डाइरेक्ट इन्डाइरेक्ट छ। कमनवेल्थ कन्ट्रिज भन्नेहरूले जुन उतिखेरका भारतका चाहिँ यो उपनिवेशका कन्ट्रीहरू कमनवेल्थ अन्तर्गत छन्, यिनीहरूले अहिले पनि देशको राष्ट्रिय कार्यक्रम गर्दाखेरि पहिला यो पूजा चाहिँ गणेशले, हामीले गणेशलाई पूजा गरे जस्तो पहिला चाहिँ भिक्टोरिया अथवा अहिलेको चाहिँ एलिजाबेथ महारानी राजा जो छ उसलाई चाहिँ प्रसाद चढाएर मात्रै देशको राष्ट्रिय कार्यक्रम गर्नुपर्छ। राष्ट्रिय पर्वहरूमा हेर्नुहोस्, अहिले पनि यिनीहरू भारतको राष्ट्रिय कार्यक्रममा, राष्ट्रिय उत्सवहरूमा पहिला प्रसाद चाहिँ हामीले गणेशलाई पूजा गरे जस्तो अहिले पनि बेलायतले गर्नुपर्छ। त्यो भएको हुनाले उतिखेर पनि बेलायतले इन्डियालाई यो सल्लाह दिएर, किन भन्दा ब्रिटिस छोडेर गएर पनि ट्रान्जिसनल पिरियडको बेलामा त्यहाँ ब्रिटिसका सेनापतिहरू त्यहीँ बसे, प्रशासक त्यहीँ बसे,
सबै त्यहाँ बसे। एउटा 2-4 वर्षको लागि त्यो रहिरहेको ब्रिटिसको राज चाहिँ त्यो ट्रान्जिसनल पिरियडमा बस्यो। त्यो ट्रान्जिसनल पिरियडको सल्लाहले पनि र नेहरू लगायत मिलेर यो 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 1950 को ट्रिटी गराइयो। जुन ट्रिटी ब्रिटिसले गराएको भन्दा मैले भनिसकेँ सोगोलीको सन्धि भन्दा खतरा रह्यो। र यो मोहन शमशेर राणा एकजनाको स्वार्थले, त्यतिखेर देश भनेको राणाहरू थिए भन्दा यति ठुलो मिस्टेक गरे, यति ठुलो गल्ती गरे राणाले। आखिरी न राणा शासन रह्यो, न हाम्रो भारतको चाहिँ सनासो बन्चु घाँटी समाउने यो सन्धिबाट न हामी पार पायौँ। न बजे नरहे बाँस, न बजे बाँसुरी, न बाँसको चाहिँ झ्याङ नै रह्यो, न बाँसुरी नै हामीले चाहिँ बजाउन सक्यौँ भन्दा यस्तो हामीलाई किलकिले अवस्थामा यो सन्धि राखिएको छ। एउटा अटोक्र्याट राणा शासनले चाहिँ श्री 3 महाराज प्रधानमन्त्रीले चाहिँ गएर, व्यक्तिले गएर देशमा कुनै न क्याबिनेटले पास गरेको छ, न कसैले गरेको छ, यो सन्धिलाई लगेर खुरुक्कसँग गएर इन्डियामा गएर, त्यो पनि नेपालमा एउटा भारतको राजदूतसँग एउटा बाइल्याटरल स्टाटस नमिलाएर प्रधानमन्त्री राजदूतसँग हतार गरेको यो सन्धि म भन्छु विभिन्न कारणले गर्दा, मेरो मनका कुराले गर्दा इट इज द सरो अफ नेपाल। नेपालको दुःख हो। जसरी ह्वाङ्गो नदीले चीनलाई खाप बनाउँछ बाढी पहिरोले, ह्वाङ्गो नदीलाई चीनको दुःख भनिन्छ। कोशी नदीलाई बिहारको दुःख भनिन्छ। कोशी रिभर इज सरो अफ बिहार। यो 1950 2007 साल श्रावण 16 गते गरिएको नेपाल र भारत बीचको भनिएको मैत्री सन्धि यो नेपालको लागि दुःख हो। 1950 ट्रिटी इज द सरो अफ नेपाल। अब यसो भन्दै गर्दाखेरि अलिकति हामीले त्यो पुरानो सन्धिको पृष्ठभूमि हामीले बुझ्नुपर्छ। चाइनाले के गरेको थियो, के लेखेको थियो, ब्रिटिसले के गरेको थियो भन्दाखेरि यो सिलसिलामा म अलिकति यहाँहरूलाई यो मेरो उसबाट सहयोगी भनौँ न, मेरो नोट्सबाट म यहाँहरूलाई बताउँछु। सबैभन्दा पहिला हामीले गरेका 3टा ठुला सन्धि जसले नेपालको सार्वभौमिकतामा घाँटी समात्यो। अब चीनभन्दा अगाडिका चीनसँग गरेका हाम्रो यो 1849 साल इस्वीसम्म 1792 मा हामीले चीनसँगको लडाईँ हारिसकेपछि बेत्रावतीमा एउटा सन्धि गर्छौँ। यो सन्धिले नेपालको सार्वभौमिकतामा घाँटी समातेको छ। हो, नेपालको इतिहासकारहरूले हामीले चीनलाई हरायौँ, चाइना बाध्य भएर हामीले बेत्रावतीमा सन्धि गरायौँ, हाम्रो जित हो, यो इतिहास लेखिएको छ। मैले यो कुरालाई मानेको छैन। चीनको चाइनिज आर्मीहरूले बेत्रावतीमा सन्धि गरे, तर तिनीहरूको एडभान्स ग्रुप यहाँनिर यो बालाजु भन्दा के अरे यो बालाजु भन्नु पर्यो जितपेर फेदी भन्ने छ, त्यहाँसम्म चाइनिजको एडभान्स टुक्डी आइसकेको छ। चाइनिजले चाहिँ काठमाडौँ खानी भइसकेपछि हामीले काठमाडौँको राजधानी पनि मकवानपुरमा सारिसकेका थियौँ। भएका सुन चाँदीहरू, अब गरगहना, अब के थिए हात हतियार, गोलीगट्टा हामीले सारेकै हो। यो जितुवा टोलीले यो काम गर्दैन। अब त्यसपछि यो लडाइँ जित्यो कि हार्यो भन्ने कुरा यो सन्धिमा गरेका प्रावधानले प्रश्न गर्नेछ। हो, अब मलाई भन्लान् ओहो हाम्रा पुर्खाले लेखेका इतिहास अब तैँले बिगार्न लाइस् भन्लान्। म जहिले पनि म ब्ल्याक एन्ड व्हाइटमा भनेको कालोलाई कालो भन्छु, सेतोलाई सेतो भन्छु भन्दा अब यो बेत्रावतीमा भएको सन्धिमा चाइनिजले के लेख्यो भन्दा, किनभने हारेको पक्ष हौँ हामी, पहिले उसमा के भनेको छ, नेपाल भोट बीच सदाकाल भातृत्व सम्बन्ध कायम गर्ने र आपसी मतभेदको लागि, अब भनौँ न यहाँ के भनेको छ भन्दा, आजको दिनदेखि तिब्बत र नेपाल दुई भाइ छोरासरह हुनेछन्। चाइना दुवै भाइको पिता सरह हुनेछ। पिताले भनेका कुरा दुवै भाइले मान्न पर्ने छ। हेर्नुहोस् है यहाँनिर। र आजदेखि चिरकालसम्म, अनन्तकालसम्मको लागि यो सन्धि लागू हुनेछ। अब ऊ भाइ हेर्नुहोस् है, अब यहाँनिर
अनि के भनेको छ, नेपालले चिनिया सम्राटलाई 5-5 वर्षमा एउटा सेवाको खातिर उपहार पठाउनु पर्ने छ। हेर्नुहोस् है, अब हामीले जित्यौँ भनेको छ। यहाँ नेपाल र भोटको सिमाना चिनिया अधिकारीले निर्णय गर्नेछ भनेको छ। हामी बिचको चाहिँ जुन यो बोर्डर डिस्प्युट त्यतिखेर पनि थियो, नभएको होइन। अब हामी दुईजना बिचको चाहिँ सीमा हामीले दुईजनाले परिलाइसकेपछि, निर्णय गरिसकेपछि फाइनल्ली चिनको बादशाहको सही भएपछि मात्रै हाम्रो सिमानाको ऊ हुने। भनेपछि अब नेपाललाई कसैले हमला गर्छ भने चिनले सहयोग गर्ने र नेपालीहरू बिना हतियार चिनमा गएर बसोबास गर्न पाउने, कल कारखाना खोल्न पाउने, उद्योग गर्न पाउने, यो चिजहरू यसमा लेखिएको छ। अब तिब्बत र नेपालको बीचमा विवाद भएमा यो विवाद मिलाउने अन्तिम अधिकार चिनलाई हुनेछ र चिनले दिएको चाहिँ निर्णय दुवै पक्षले मान्न पर्नेछ। हेर्नुहोस् त, यस्ता प्रावधान राखेर हामीले सही गरौँ बेत्रावतीमा। अब यहाँनेरि कुन चाहिँ धाराले नेपालको सम्मान गरेको छ, कुन चाहिँ धाराले त्यो लडाइँ हामीले जित्यो भन्ने चाहिँ प्रमाण गर्दछ हो। अब यो नै यस्तो सन्धि थियो नेपालको डिप्लोमेटिक इतिहासमा, नेपाललाई घाँटी समातेर गराइएको सन्धि थियो। योभन्दा अगाडिका सन्धिहरू हामीले सिक्किमसम्म गऱ्यौँ, सिक्किमको घाँटी समातेका छौँ। हामीले भुटानसँग नि गरेका छौँ। हामीले आन्तरिक रूपमा, अब आन्तरिकको त कुरै नगरौँ, भनौँ 2224 कुरा नगरौँ भन्दाखेरि, तर योभन्दा अगाडि गरेका सन्धिहरूमा, पृथ्वीनारायण शाहकालीन सन्धिहरू, यस्तो चिजहरू थिएनन्। यो सधैँभरि हामी माथि परेका थियौँ भन्दा यो बेत्रावतीको सन्धिले नै हामीलाई यसरी नेपालको घाँटी समाउने एउटा संस्कारको सुरु भयो। अब त्यसपछि हामीले अर्को 24 वर्षपछि, 25 वर्षपछि हामीले यो 20 डिसेम्बर 1815 उनीहरूले हामीलाई ड्राफ्ट गराउँछन् यो सुगोलीको सन्धि। र अब सन्धि चाहिँ कहिले हुन्छ भन्दाखेरि हामीले हारिसकेपछि, नेपालले हारिसकेपछि, लडाइँ हारिसकेपछि, नेपाल अङ्ग्रेज युद्ध हारिसकेपछि हामीले यो सुगोली सन्धि गर्छौँ। अब सबैभन्दा पहिला नेपाल अङ्ग्रेज युद्ध पनि हामीले जित्यौँ भनेर लेखेको छ हाम्रो इतिहासमा। मैले त्यतिखेरको पात्रहरूलाई राष्ट्रिय विभूति दिएको यो 2017 सालपछि भीमसेन थापालाई समेत भन्दा नेपाल अङ्ग्रेज युद्धमा बुद्धि पुर्याएर काम गरेर सुगोली सन्धिबाट गुमेका तराईका चाहिँ हाम्रा पहिला त्यो सम्मो जमिन लग्यो नि, अनि पछि फेरि हामीले त्यही वर्ष अर्को एडिसनल सन्धि गर्छौँ। त्यो जमिन फिर्ताको हुनाले ती पात्रहरूलाई राष्ट्रिय विभूति बनाइएको भनेको छ। त्यो लडाइँ जितिएको पनि भनेर लेखेको छ। हेर्नुहोस् है, अहिले नेपाली सेनाले प्रयोगमा गरेको गान छ त्यो चन्द्र सूर्य यो जङ्गी निशाना हाम्रो भनी गानमा जुन लेखेको शब्दहरू हेर्नुहोस् त्यहाँनिर। हामीले दुईटै महान दुईटा छिमेकीहरूलाई हरायौँ भनेर लेखेको छ। त्यो शब्दहरू हेर्नुहोस् त्यहाँ, ती दुईटालाई नै हामीले पिट्यौँ भनेर लेखेको छ। हेर्नुहोस् है त्यहाँ कस्तो हामीले चाहिँ काल्पनिक कुराहरू लेखेर हामी अहिले त्यसलाई सैनिक गानमा समेत हामीले राखेका छौँ। हेर्नुहोस्, न त त्यहाँ त्यसको अर्थ के छ भन्दा हामीले ब्रिटिसलाई पनि लडाइँमा हरायौँ, चिनलाई पनि लडाइँ हरायौँ भने त्यहाँ भनिएको छ। यस्ता झुट कुराहरू उतिखेर एउटा कविहरूले, नाटककारहरूले लेख्नुभयो। एउटा राष्ट्रले त्यतिखेर त्यस्तै कुरो चाहन्थ्यो, तर होइन। आजको जमानामा हामीले ब्ल्याक एन्ड व्हाइटमा कुरा बोल्नै पर्छ। किन अहिले दोस्रो विश्वयुद्धको पीडालाई किन त्यो जर्मनले एक्सेप्ट गर्छ? किन अमेरिकाले त्यो एटम बम हानेको हिरोसिमा नागासाकीको गल्तीलाई किन स्वीकार्छ? उसले जर्मनीले पोल्यान्डमाथि गरेको अत्याचारलाई किन स्वीकार गर्छ? उसले
इतिहास भनेको इतिहास हो नि त। गल्ती कालो भए पनि, गोरो भए पनि, सेतो भए पनि इतिहास इतिहास हो, हामीले मान्नुपर्छ। नेपालमा जुन एउटा इतिहास भत्काउने चलन छ, खालि हामी सेतो मात्र इतिहास पढ्ने चलन छ, त्यसलाई हामी सम्मान गरे यो गल्ती हो भन्दा म भन्छु त्यो सैनिक गानमा राखिएका त्यो लाइन चाहिँ त्यो सत्य होइनन्। हामीले अघि भनिसकेँ, चाइनासँग पनि हामीले हारेर बेत्रावतीको सन्धि गऱ्यौँ, ब्रिटिससँग पनि हारेर हामीले सुगौलीको सन्धि गऱ्यौँ। र अब यहाँनिर म भन्छु, अब सुगौली भन्ने ठाउँ कहाँ थियो? यहाँ धेरै मभन्दा ज्येष्ठ इतिहासकारहरूले बोलेको सुनि मकवानपुर जिल्लामा छ अरे, हेटौँडामा छ अरे। कस्तो गल्ती! हामी काठमाडौँ चार भन्ज्याङमा छोड्ने हाम्रो इतिहासका ठेकदारहरू हुनुहुन्छ यहाँ। इतिहास भनेको चाहिँ मेरै मात्र बेबी हुन् भन्नेहरू। मैले हेटौँडा पुरै खोजेँ, मकवानपुर पुरै खोजेँ, कहीँ सुगौली भन्ने ठाउँ छैन। र फाइनल्ली के कुरो सत्य हो भन्दा उतिखेर रक्सोल भन्दा अहिलेको रक्सोल भन्दा झन्डै 35-40 किलोमिटर पश्चिमपट्टि सुगौली भन्ने ठाउँ छ। त्यहाँ त ट्रेन स्टेसनै छ। त्यहाँ पहिला ब्रिटिसको पालामा ब्रिटिसको छाउनी थियो, त्यो सैनिक ब्यारेकहरू थियो, प्रशासनिक अड्डाहरू थियो। त्यहाँ नेपालमाथिको हमला गर्ने बेलामा त्यो ठाउँबाट उनीहरूले एउटा त्यो हामी के भन्छौँ कन्सन्ट्रेसन एरिया भन्छौँ, जहाँ फौज जम्मा हुने, हाम्रो लजिस्टिक सामानहरू थुपार्ने, तालिम गराउने, जुन हाम्रो मकवानपुर फ्रन्टमा, मकवानपुर मोहडामा, हरिहरपुर मोहडामा हमला गर्न आउँदाखेरि त्यो उसमा सुगौली इलाकामा फौजहरू इन्डक्सन गरिएर, हात हतियार इन्डक्सन गरेर त्यहाँबाट फौज नेपालमा हमला गर्न बढेका छन्। हो, पछि हामीले युद्ध हारिसकेपछि हामीलाई त्यही ठाउँमा लगिएर बोलाइएर सन्धि गराइएको हो। हामीले सन्धिको पत्र पनि हामीले मकवानपुरको हर्नामाडीमा मेजर जनरल डेभी डक्टर लोनीलाई बुझायौँ। अब हामी सिज फायर चाहन्छौँ, अब युद्ध बन्द गर्न चाहन्छौँ, तपाईँहरूले भनेअनुसारको सन्धिमा हामीले सही गऱ्यौँ, यो ल्याएर बुझायौँ भनेपछि मकवानपुरको हर्नामाडीमा थियो मेजर जनरल डेभी डक्टर लोनीको ट्याक्टिकल हेड क्वार्टर। त्यहाँ ल्याएर बुझाइसकेपछि ल ठिक छ, सिज फायर भयो, लडाइँ बन्द भयो। र त्यहाँबाट उनीहरू पनि फर्के र हामी पनि फर्केर अहिले भारतको चाहिँ सुगौली भन्ने ठाउँमा गरिएको सन्धि हो यो। त्यसरी सुगौलीको सन्धि भनियो। यहाँनिर अर्को गल्ती के हो आम दर्शकलाई म भन्छु, फिल्ड मार्शल हिज हाइनेस प्रधान सेनापति मन्त्री केशर शमशेर राणाजीले एउटा काल्पनिक चित्र बनाइदिनु भयो, चित्रकार लिएर आएर। सुगौलीको सन्धि, सुगौली भनेको यो पहाड सहाडको खोज जस्तो बनाइदिएर अहिले जुन वेबसाइटहरूमा इन्टरनेटमा पाइने त्यो एउटा चित्रकारलाई उहाँले बनाइदिनु भयो। त्यो पहाड जस्तो देखिने गरेर त्यो चित्रलाई उहाँले घरमा राख्नुभयो। त्यो पेन्टिङ अहिले पनि मलाई लाग्छ उहाँको छोराहरूको घरमा छ अहिले पनि। त्यसैलाई कपी गरेर त्यो पहाड जस्तो देखिएपछि यो सुगौली चाहिँ नेपालमै पर्छ भनेर जुन एउटा व्याख्या गरियो, यो चिजहरू गल्ती हुन्। अब हामीहरूले कसैलाई गाली गर्ने कुरा छैन, हामीले संशोधन गर्नुपर्छ यो चिजहरू। अब यहाँनिर अब हामीले लडाइँ हार्यौँ। यसको लडाइँको कहानी अब लामो छन्, अरू एपिसोडमा बोल्नेछु। अब यो सन्धिमा यसले पनि के लेख्यो, जसरी चीनले लेखेको थियो यो सन्धि चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ, जसरी चीनले सदाको लागि भनेर लेखेको थियो, यसले पनि त्यही शब्द हालेको छ, त्यही वाक्यहरू हालेको छ हैन। अब माननीय इस्ट इन्डिया कम्पनी भएर हामीलाई बाध्य भएर माननीय भने हामीलाई लेखाइएको छ। नेपालको राजा भएर नेपालको राजालाई चाहिँ केही लेखेको छैन, माननीय इस्ट इन्डिया कम्पनी र नेपालका राजाको बीच भनेर भनिएको छ। हेर्नुहोस् है त, यो त्यतिखेर पनि हामीलाई कति ह्युमिलेट गरेर लेखेको छ। त्यो जब एउटा व्यापारी कम्पनी थियो त्यो। अब यसमा सही गराउने पनि त्यता तक्ने लेफ्टिनेन्ट कर्णेल एउटा प्रमुख सेनानी तहकोले सही गर्ने। अब हाम्रो यहाँ काजी लगाएछ सोफार, त्यहाँ राजाले चाहिँ गरेका थिएन। हेर्नुहोस् अब यसमा के भनेको छ, नेपालले जुन जग्गाको विषयमा नेपाल र ब्रिटिसको बीचमा विवाद थियो, त्यसमा अनिवार्य रूपले भारतले छोड्न पर्ने छ र माननीय इस्ट इन्डिया कम्पनीको चाहिँ प्रभुसत्ता स्वीकार। ठाउँ ठाउँमा माननीय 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 एउटा व्यापारिक कम्पनीलाई
नेपालको राजाको अगाडि समेत यसलाई माननीय हाल्न लगाएको छ हेर्नुहोस् है यहाँनिर। अब यसले अर्को कुरा के भन्छ, हाम्रो सम्मो इलाकाहरूमा नेपाली भाइ भारतको जग्गाहरू थिए त्यहाँ पहिला पनि, कहीँ ठाउँ नत्र 4 कोसी झाडी थियो भन्दा त्यो जग्गा हामीले लियौँ। त्यो जग्गा बाबत त्यो भाइ भारतहरूलाई क्षतिपूर्ति हामी दिन्छौँ, वार्षिक 2 लाख रुपियाँबाट बाँडेर हामी दिन्छौँ भनेको छ उसले। र त्यो यहाँका भाइ भारतहरू पनि इनडाइरेक्टली रूपमा डाइरेक्टली रूपमा उसकै पक्षमा पक्राउन पार्ने हिसाबले उसले एउटा यहाँ जाल बुनेको थियो। त्यतिखेर यो चाहिँ सुगोली सन्धि कुरा गर्दैछु। अब त्यसै गरेर अहिले जुन यो महाकाली सन्धिको हामीले कुरा गरेका छौँ, महाकाली नदीको पश्चिमी भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन्। अब त्यो सही छ यसमा चाहिँ, र त्योभन्दा उताको चाहिँ जनतासँग सम्पर्क राख्ने छैन भने। यहाँनिर अर्को एउटा कुरा हामी यहाँलाई के दोहोऱ्याउँछु भन्दाखेरि, सिक्किममाथि नेपाल अङ्ग्रेज युद्ध हुनुभन्दा अगाडि हाम्रो एउटा, जसरी हामीले भोटमाथि एउटा अधिकार प्राप्त गरेका थियौँ अन्तिम यो बेतरावतीको सन्धि अगाडिसम्म, त्यसै गरेर भोट स्वतन्त्र के अरे सिक्किम स्वतन्त्र थियो, तर हाम्रो प्रशासकीय त्यहाँ प्रभाव थियो। त्यहाँ हामीले ब्रिटिसले आउन दिएका थिएनौँ, नाथुला पासबाट हामीले ब्रिटिसले छिर्न दिएका थिएनौँ, हाम्रो डोमिनेसन थियो त्यहाँ। पटक पटक हामीले 3 चोटि सिक्किमसँग लडाइँ लड्नु पर्यो। चैनपुरमा लड्नु पर्यो, सुङ्खासम्म 2 चोटि लड्नु पर्यो, 1 चोटि चाहिँ दार्जिलिङ र हामीले सिक्किमै लड्नु पर्यो। र त्यो भएको हुनाले हाम्रो झन्नै 90% डोमिनेसन थियो सिक्किममाथि। र अब यो सन्धिले पनि हामीलाई त्यो डोमिनेसनबाट बाहिर पठाइदियो। र सबैभन्दा यहाँनिर हामीलाई ब्रिटिसले त्यतिखेर हाम्रो घाँटी समातेको के भन्छ यसले सुगोलीको सन्धिमा, नेपालका राजा यस नियमलाई स्वीकार गर्छन् कि ब्रिटिस सरकारको अनुमति बिना कुनै ब्रिटिस प्रजा तथा युरोपेली प्रजा अथवा अमेरिकालाई आफ्नो सेवामा कहिल्यै पनि राख्ने छैनन्। हेर्नुहोस् त यहाँनिर, किनभने हामीले त्यो लडाइँ हार्यौँ, चाइनिजले यही कुरा गरायो, हामीलाई यस्तो किसिमले लेख्यो त्यहाँ। अब ब्रिटिसले यही कुरा लेख्यो हामीलाई। अब यही कुरा कपी गरेर लडाइँमा हारेर पनि 1950 को सन्धिमा यो इन्डियनले हामीलाई यो हात हतियारको इस्युमा र पछि अर्को त्यो एडिसनल हामीले चाहिँ त्यहाँ हामीले एउटा सम्झौता गरेका छौँ, त्यो इस्युमा ठ्याक्कै यही कुराहरूलाई उसले अङ्गीकार गरेर हाम्रो घाँटी समातेको छ। हेर्नुहोस् है, अब यो एकदमै यो खतरनाक थियो यो। र यो भएको हुनाले मैले यहाँहरूलाई के भने भन्दा, बेतरावतीको सन्धिका धाराहरूलाई एउटा विजेताको देशले हामी माथि एउटा लादिएको धाराहरूलाई पछि गएर अङ्ग्रेजले फेरि सुगोलीको सन्धिमा त्यस्तै किसिमले हामीलाई लाद्यो। र अब यो 1950 को सन्धिमा ती धाराहरूको कति धाराहरू कपी भएर आउनु लादिनु एउटा आश्चर्यजनक कुरा छ। किन मैले भनिसकेँ, पहिला त हामीले 2टै लडाइँ हार्यौँ। विजेताले सधैँभरि हरुवालाई यही गर्छ, तर भारतसँग त हामीले कहिले पनि यो लडाइँ गर्नु पनि परेन, हामीले हार्दा नि हारेन होइनौँ भन्दाखेरि। अब यसरी यो सुगोलीको सन्धिका धारामध्ये केही धाराहरू एकदम गल्ती छन्, नेपालको राष्ट्रिय सुरक्षाको लागि घातक छन्। सबैभन्दा पहिला म भन्छु, एक अर्को देशका बासिन्दा एक अर्को देशमा बिना राजधानी तथा भिसा आवत जावत गर्न पाउनेछन् भन्ने कुरा एकदम यो गल्ती छ। नेपाली गएर भारतको चाहिँ इन्डियन आर्मीमा जाहिर खाने अथवा त्यो ढोकाको द्वारपाले भएर बहादुर हुने अधिकार अथवा हाम्रो
चौधरी ग्रुपलाई उद्योग खोल्ने, अब यस केही कि त एक्सट्रिम धनीलाई कि बिलो पोभर्टी लाइन, यो दुईटा ग्रुपलाई हातमुख जोड्ने र अरबपति हुने बाहेक यो यसले फाइदा छैन। त्यत्रो अरबौं जनता हुने एउटा अनसिभिलाइज कल्चरका बिहार र युपीका, दे डोन्ट ह्याभ सिभिलाइजेसन। अहिले अलिकति उ गरेको छ। हामीले कहाँबाट सिक्यौँ? यी मान्छे मार्ने, चोरेर खाने, पकेट मार्ने, अर्काको चाहिँ उछित्तो मात्रै काट्ने, यी चिजहरू वी लर्न फ्रम द बिहारी कल्चर। सरी टु से दिस दैट वी लर्न। एउटा व्यक्ति कहिले पनि जन्मकै साथ राम्रो नराम्रो हुँदैन। ऊ देवता भगवानै हुन्छ। त्यसले पाउने साथ, त्यसले गर्ने पाउने शिक्षा, पारिवारिक शिक्षा साथीबाट सिक्ने हो। भगवान बुद्ध नि हुन्छ, महात्मा गान्धी पनि होला, हिटलर पनि होला, जे पनि होला। त्यो सङ्गतले भन्दा हामीले जुन राजनीति संस्कार, बिहारी संस्कार सिक्यौँ नेपालमा 7 सालपछि, हामीले सामाजिक संस्कार रोटी बेटी भन्छौँ, यस्तै सिक्यौँ। हामीले बिहारी सिक्यौँ, युपी सिक्यौँ। अब त्यति मात्रै सिकेनौँ। अब अहिले अर्काका जमिन दिनै पछि अधिग्रहण गर्नुपर्ने, हाम्रो सिमाना मिच्नुपर्ने, यो बिहारी संस्कार हो। यो यही ओपन बोर्डरको कुरा, यो हामीलाई फाइदा, यही भयो फाइदा अहिले नेपालले पाएको फाइदा। र जुन जवाहरलाल नेहरूको ग्रेटर इन्डिया, विशाल भारतमा यो भुटान, इभेन चाहिँ यिनीहरूले बर्मा, भुटान, नेपाल, पाकिस्तान लगायत श्रीलङ्का लगायतका देशहरूलाई भित्र हालेर एउटा बनाएपछि मात्रै इन्डियन नेसनल सेक्युरिटीको चाहिँ स्टेबिलिटी आउनेछ भनेर जुन एउटा स्ट्राटेजीलाई कार्यान्वयन गर्नको लागि हाम्रो सिमाना खुला राखेको थियो। यहाँ भारतीयहरू पठाएर सिक्किमको जस्तो भोट हलाएर नेपाललाई फर्काउनको लागि हो। समयले उनकै छोरी इन्दिरा गान्धीले पनि यिनलाई त्यति फलो गर्न सकिन। अहिले यो कुरा अब इट्स नट पोसिबल यति छिटै। अब नेपाली धेरै जागरुक भइसक्यो, त्यतिखेर पढे लेखा कोही पनि थिएन भन्दा यो ग्रान्ड स्ट्राटेजीमा यो नेपालीलाई माइनोरिटीमा लगेर जुन यो भिसा नलाग्ने, यो नगर्ने, ऊ नगर्ने, एकदमै गल्ती कुरा छ। नेपालको राष्ट्रिय सुरक्षाको लागि एकदमै बाधक छ। यस्ता यो कुसंस्कार भएका हाम्रा छिमेकीहरूलाई यसरी हामीले दिल्ली भेट्नु परेको छ। एक बोतल रक्सीमा यहाँ मान्छे मर्न थालेका छन्। त्यो संस्कार हामीले सिकेका हौँ। त्यो चोर्नी, त्यो फलफुल चोर्नी, त्यो बाली चोर्नी, त्यो चोर्नी, जमिन चोर्नी, यो नेपालीको संस्कार थिएन। यो चिजहरू असाध्यै, यो जमिन लाने भन्दा पनि यस्ता अनसिभिलाइज कुसंस्कारहरू नेपालमा छिर्नु यो दुर्भाग्य हो राष्ट्रिय सुरक्षाको लागि। अर्को कुरा यहाँ के भनिन्छ, यो दुवै सरकारले परम्परा एकले अर्काको पूर्ण राज्य सत्ता, राज्य क्षेत्रको अक्षुण्णता र स्वाधीनता स्वीकार र आदर गर्न मन्जुर गर्दछ। यो धाराले गर्दा नेपाल अहिले स्वतन्त्र भएको भने यो भारतवादी मित्रहरूको कस्तो नक्चरो व्याख्या छ भन्नुहुन्छ भने, यो त भारतलाई पनि हामीले भनेका छौँ। दुई देशको बिचमा जहाँ पनि हुन्छ, सन् 1923 मा पहिलाचोटि हामीले, यो त हामीले 1950 को कुरा आयो, 23 भनेको कति वर्ष अगाडि भयो। ब्रिटिससँग हामीले सन्धि गरिसकेका छौँ। ब्रिटिसले उतिखेर हामीलाई आइन इन्डिपेन्डेन्ट कन्ट्री, त्योभन्दा अगाडि गोर्खा पनि थियो नेपाललाई। आज नेपाल भन्ने थिएन। बाइल्याटरल चाहिँ हाम्रो चिठी पत्रमा, चाहे त्यो भारतको चाहिँ राजा रजौटासँग होस्, चाहे ब्रिटिससँग होस्, चाहे चाइनासँग होस्, गोर्खा दरबार भन्दाखेरि पहिलाचोटि
प्रधानमन्त्री चन्द्र शमशेरको पालामा हामीले नेपाल सार्वभौम देश, नेपाल सरकार त्यहाँबाट सुरु भयो फर्मल्ली। नेपालको महाराजलाई हिज मेजेस्टी बेलायतको महारानी सरको दर्जा पायो। नेपालको प्रधानमन्त्रीलाई हिज एक्सिलेन्सी बेलायतकी सर पायो। हामी उत्तिखेर एसियन कन्टिनेन्टमा जापान र नेपाल हो उसले मानेको भन्दाखेरि यीभन्दा अगाडिका हाम्रा चीनले हामीलाई गरेको कुरामा हामी इन्डिपेन्डेन्ट कन्ट्री नै रूपमा मानेको छ। हामीले सिक्किमसँग गरेको चाहिँ हाम्रो सन्धिमा मानेको छ भन्दा अब अहिले आएर यो दुई चारवटा शब्दले भारतले हामीलाई स्वीकारेर यो भएन भनेदेखि हामी नेपाल दासतामा, हेर्नुहोस् यो एउटा डिप्लोमेटिक ल्याङ्ग्वेजहरू हुन्, यो कूटनैतिक शब्दहरू हुन् यिनीहरू भन्दा यसमा भारतलाई माथि राख्नुपर्ने कुनै पनि तुक छैन। यसमा यो दुई देशले एउटा मानेको, दुई देशलाई मानेको कुरा हो यो। अब अर्को यहाँनिर अर्को गल्ती कुरा यहाँनिर के छ भन्दाखेरि कुनै राष्ट्रसँग ठुलो खलबल या फाटो पर्न आई त्यसबाट दुई सरकारको बीचमा रहेको मैत्रीको सम्बन्धमा खलल पर्न जाने सम्भावना देखिएमा दुवै सरकारले परस्परमा सो कुराको समाचार दिने जिम्मेवारी कबुल गर्दछ। हेर्नुहोस् है त यहाँ अब हामीले भोलि हाम्रो सम्बन्ध चीनसँगको सम्बन्धले, अमेरिकाको सँगको सम्बन्धले, भुटानसँगको सम्बन्धले होला इन्डियन नेसनल इन्ट्रेस्टमा उसलाई असर पर्न जान सक्छ। 22 वर्ष नेपाललाई पर्न जान सक्छ। भारतले गरेका यो विधिले पर्छ। अब यो आजको जमानामा यस्ता शब्दहरू राखेर हामी गर्न सक्दैनौँ। यो कहाँबाट कपी गर्यो? जसरी ब्रिटिसले उसको स्वीकृति बिना नेपालमा कुनै पनि ब्रिटिसलाई, कुनै पनि युरोपियनलाई, कुनै पनि अमेरिकन लगायतलाई जागिरमा लगाउन पाइने छैन भन्ने भावना र यो भावना एउटै हो। यो र यसमा आजको जमानामा हाम्रो सम्बन्ध क्युबासँग हुनसक्छ, उत्तर कोरियासँग हुनसक्छ, हाम्रो सम्बन्ध जापानसँग नि हुनसक्छ, अमेरिकासँग नि हुनसक्छ, पाकिस्तानसँग नि रहन सक्छ। यो कस्तो हुन्छ भन्दाखेरि आजको जमानामा उतिखेर सेकेन्ड वर्ल्ड वार पछि, दोस्रो विश्वयुद्धपछि एउटा औपनिवेशिक जमानामा भर्खर यो जन्मेको त्यो इरामा गराइएको सन्धि अहिलेसम्म पनि हामी अक्षरशः पालना गरेर अनि यसैलाई हामीले राख्नुपर्छ, नत्र नेपालको सार्वभौमता हननुहुन्छ भनेर यहाँ कुर्लिने विद्वानहरू देख्दाखेरि र यसलाई बदल्न नसक्ने हाम्रा नेपाली काङ्ग्रेस नेपालको दरबारका चाहिँ शाहवंशीय राजाहरू, अहिलेका चाहिँ गणतन्त्रवादीहरू, यो धिक्कार छ तपाईँहरूलाई। यही सन्धिको नाममा 17,000 मारिए। झापामा दुनियाँ चाहिँ कृषकको गर्दन छिनालिए। सुरुङ युद्ध गरियो यहाँ 1950 को ट्रिटीलाई देखाएर। तर अहिले यिनीहरू त्यही 1950 का ट्रिटीको गराउने, इम्पोज गराउने देशका दलाली बनेका छन्। यो धिक्कार छ। यो सन्धि भनेको कुरा, यो कुरा सुधार गर्नै पर्छ। हामीले नोट दिन सक्छौँ। होइन भने हामीले 1 वर्ष अगाडि हामीले यो हामी मान्दैनौँ, हामी यसलाई खारिज गरेर नयाँ बनाउँ भनेपछि इन्डियाले मान्नुपर्छ यो चिजहरू हो। हामीले गर्न सकेका छैनौँ। यो परराष्ट्र मामलामा यो सन्धिको म त्यति ज्ञात होइन, तर एउटा लेम्यान, एउटा भारी बोक्ने व्यक्तिले तपाईँको एउटा समाजमा चलेको दृष्टान्त, समाज भन्नाले संसारभरि के छ त चलन प्रचलन, त्यो त नेपालमा नि लागू हुन्छ नि। यो भारत को हो अहिले पनि हामीलाई घाँटी समातेर राख्ने? हामी पपेट कन्ट्री हो, यसको भेसल कन्ट्री हो हामी कहिले हो? यिनका हाम्रा देशका नेताहरू हो पपेट हुँदाखेरि उसले देशैलाई पपेट ठानेको छ। उसकै चाहिँ भारू खानेहरू यस्तै यही ठान्छ नेपालीलाई पनि। हेर्नुहोस् यो दुर्भाग्य हो। अब अर्को कुरा, भारत र नेपालको मैत्री भावको कारणले
सरकारको रैतीलाई जनतालाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यसको विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्दछ। हेर्नुहोस् है त यहाँनिर त्यत्रो ठुलो राज्य राष्ट्र, त्यत्रो ठुलो जनता भएको इन्डियाले यो प्रावधानमा टेकेर सम्पूर्ण अहिले नेपाली बजार 90% भारतको उसमा हातमा लग्यो। हेर्नुहोस् सबै नदी नाला भारतको चाहिँ खल्तीमा। अब एमसीसीबाट यो बाँकी रहेको सबै भारतकै उसमा खल्तीमा हाल्नलाई अहिले तयारी हुँदैछ। अहिले हेर्नुहोस् यहाँनिर एउटा सियोदेखि तपाईँको हलोसम्म सबै भारतीय। हेर्नुहोस् 2046-47 सालमा बनेका गिरिजा प्रसाद कोइरालाका अर्थमन्त्री महेश आचार्य काङ्ग्रेसका र राष्ट्रिय नायकको उपाध्यक्ष डाक्टर रामचरण महत लगायतले यही भारतका यही आदर्शलाई मानेर, काङ्ग्रेसको आदर्शलाई, यही आदर्श हो काङ्ग्रेसको यो मानेर नेपालका भयभरका काल कारखाना सब फ्यालेर अहिले नेपालीलाई रुमाली बनाएका छन्। यिनीहरूलाई अझै पनि लाज छैन। यिनीहरूलाई मैले टेलिभिजनमा देख्छु विभिन्न कल्पना परिकल्पनाका कुराहरू। हेर्नुहोस् एउटा नेपालले बलबाहुले हामीले थोपा थोपा सङ्कलन गरेर जम्मा गरेका कल कारखाना थियो। अहिले हेर्नुहोस् त यहाँ हामी के भएका छौँ। यहाँ अहिले यहाँनिर एउटा फर्सीका मुन्टादेखि लिएर एउटा कुखुराको भालेदेखि लिएर एउटा सियोसम्म अहिले भारतमुखी हामीलाई बनाइदिए। र अब यो हाम्रो यहाँ हेर्नुहोस् यहाँ अहिले भारतीय मुलुकका साउदीहरूको पकडमा छ नेपालको अर्थतन्त्र। यसमा हामीले दुविधा हुनै पर्दैन। ती साउदीहरू यहाँ नेपालमा ठुल्ठुला घर छ, व्यापार छ, तर तिनले सबै त्यो घर र पसल त्यो जग्गा बैंकको नाममा राखिदिएर बाहिरका पैसा बैंकबाट लिएर त्यो क्यास जति सबै भारतमा थुपारेका छन्। भोलि यहाँ केही भयो भनेदेखि चाहिँ सुत्तै भारतमा गएर भारतलाई चाहिँ लाठोके नेपाललाई लाठोकिन्छन्। यसरी हामीले अर्थतन्त्रको यही कारणले हामीले विकास गरेका छौँ। यही धारामा यो राष्ट्रिय सुरक्षाको लागि, नेसनल इन्ट्रेस्टको लागि एउटा ठुलो चुनौती हो। यो चिजहरू एउटा नेपालमा रहेका भारतीय तपाईँको चाहिँ भारू खाने प्रधानमन्त्री, मन्त्रीहरू, कर्मचारीहरूको कारणले हामीले यसलाई बदल्न सकेनौँ। मैले बुझेको यो हो। अब यस्तै यस्तै कुरा छ। भारत सरकारले आफ्नो राज्य क्षेत्रमा रहेका अर्को मुलुकका रैतीलाई नेपाल सरकार र भारत सरकारले रैत निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, चलफेल गर्न र अरू त्यस्तै प्रकारको विशेष अधिकारको रूपमा पारस्परिक तौरले समान विशेष अधिकार लिनलाई कबुल गर्छन्। हेर्नुहोस् त यहाँ एउटा चिलिम जत्रो देश र घ्याम्पो जत्रो देशको बिचमा यसरी प्लान तरिकाले भारतीयलाई नेपाली नागरिकता दिनको लागि, नेपालीलाई चाहिँ भारूमा कन्भर्ट गर्नको लागि हो। पहिला नेपालमा भारू चलाउँथ्यो भन्दा फेरि भारू चलाउनको लागि, नेपालको जियोग्राफी भारतमा मिलाउनको लागि एउटा प्लान तरिकाले हामीले यो सन्धि स्वीकार्यौँ। र अहिले पनि यसलाई यो अति राम्रो छ अरे। हामी 20 जना हामी गइरहेछौँ नेपाली त्यहाँ। हामी त दरबान हुनलाई, ढोका पाले हुनलाई गइरहेछौँ कि इन्डियन आर्मी गएर चाहिँ पाकिस्तानको सिमानामा मर्नलाई कि चीनको सिमानामा मर्नलाई गइरहेछौँ। यो कुनै पनि हालतमा यस्तो असमान सन्धि गराएर अहिले भारूवादीहरूले जुन यो सही छ भनेर बोलिरहेछन्, राष्ट्रिय सुरक्षाको लागि ठुलो एउटा खतरा छ। अब यहाँनिर सबैभन्दा खतरा कुरा यहाँनिर के छ भन्दाखेरि यो नेपालको रक्षा मामलामा हेर्नुहोस् है त, घाँटी समातेको छ भारतले नेपाललाई। अहिले पनि उसको नेपालको सेनाको प्रहरीको गोली गट्ठाको साँचो उइस्न छ। लाज मान्नु पर्दैन। के भन्छ
नेपाल सरकारलाई भारत राज्य क्षेत्रबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी हेर्नुहोस् है त, फ्रम अर भाया, कि हामीले भारतबाटै किन्न पर्ने, कि हात हतियार हामीले ल्याउने हो भने भारतको बाटोबाट, त्यहाँ भान्सार हामीले चाहिँ भन्सार चेक जाँच गराएर देखाएर मात्रै ल्याउनु पर्ने, यस्तो किसिमले उसले प्रावधान राखेको छ। हेर्नुहोस् है, यो देख्ने बेलामा एकदम सरल भाषा छ यहाँनिर। भारत राज्यबाट अथवा सो राज्य क्षेत्रको बाटो गरी, यो दुईटा शब्दहरू यहाँले मनन गरिदिनुहोस्। अब नेपालको सुरक्षाको निमित्त चाहिने हात हतियार, कल पूर्जा, गोली गट्ठा, खर खजाना, माल सामानको पैठारी गर्ने अब अधिकार छ। दुई सरकारले परस्परमा सल्लाह गरी यो बन्दोबस्त चालू गराउने कार्य तय गरेर, हेर्नुहोस् त यहाँ कति सिभरिङ, यति ठुलो गल्ती छ यहाँ। यसले गर्दा भारतको स्वीकृति बिना अहिले हामीले नेपाली सेना प्रहरीको लागि विदेशबाट हतियार ल्याउन सक्दैनौँ। कि त हामीले अमेरिका जस्तो देशबाट डिल गर्न परिरहेछ, अमेरिकाबाट किन भारतले नाइनास्ती गर्न सक्दैन गालामा हान्छ भनेर, कि रसियाले पनि हान्छ भनेर त्यसले गर्दैन। अलिकति अमेरिकनले झापड दिएपछि यसले नेपालमा आउने हात हतियारलाई रोक्दैन। अब रुसबाट हामीले ल्याएकै छैनौँ हो। यो साँचो उसँग भएको हुनाले हामीलाई माओवादी द्वन्द्वमा युरोपबाट ल्याउन लागेको हतियारलाई यो सन्धिको चाहिँ तपाईँको धारा देखायो उसले, त्यहाँ रोक्यो उसले। त्यसपछि गएर चीनमा यो देखायो, अरू देशमा देखायो, कसैले नै हामीलाई दिएनन्। उता उसले माओवादीलाई तालिम दिन्छ, देहरादुनको चक्रतामा लगेर हतियार दिन्छ, गोलीगट्ठा दिन्छ, पैसा दिन्छ। यता चाहिँ 1950 को यो सन्धिलाई देखाएर हाम्रो घाँटी समाउँछ। त्यति मात्रै होइन, अस्तितिर हामीले विस्फोटक पदार्थहरू बनाउँदाखेरि यहाँ हामीलाई कच्चा पदार्थ उसैबाट ल्याउनुपर्छ, हामीले त्यो पनि रोकिदियो। हामीले यहाँ गोलीगट्ठा बनाउने कुरा गर्दा त्यो कच्चा पदार्थ उसले रोकिदिन्छ। हेर्नुहोस् है, अब यस्तो किलकिलेमा समातेको छ हाम्रो यो गोलीगट्ठाको बम बारुदको मामलामा। यसलाई हामीले बडा हल्का तरिकाबाट आजको जमानामा हामीले कहाँबाट ल्याइरहेको थियौँ, हामीले इजरायलबाट ल्यायौँ, कहाँबाट ल्यायौँ, यो त हामीले मिचिसक्यौँ, मासिसक्यौँ। यो पानी पाडे कुरा गरेर जुन अहिले नेपालका राजनीतिज्ञहरू र यो भारूबहादुरहरूले इन्टरप्रेसन गरिरहेछन्, यो एकदमै गल्ती छ। हामीले माओवादी युद्धमा ठुलो दनक खाइसक्यौँ। भोलि हामीले कुनै पनि पक्षमा हामीले सहयोग गर्न जानु पर्दाखेरि हामीलाई यही यसले क्लज लगाउँछ र एउटा स्वतन्त्र राष्ट्रको लागि यो हानिकारक छ, राष्ट्रिय सुरक्षाको लागि हानिकारक छ। नेपालबाट न भारतमा गोलीगट्ठा जान्छ, न नेपालले गोलीगट्ठा बेच्छ, न नेपाल मार्फत तपाईँको चाहिँ लैजानुपर्छ कहिले। कस्तो यो एउटा दूरदर्शी रूपमा उसले बनाएको छ। अब हामी त भूपरिवेष्टित छौँ, लाइन लक कन्ट्री, कुनै देशबाट नि नेपालबाट चाहिँ उसलाई हात हतियार लानु पर्दैन। न नेपालले कहिले बनाउँछ, हो पहिला बनाउँथ्यो, अस्ति राणाको पालासम्म बन्थ्यो नि त नेपाल। हामीले दोस्रो विश्वयुद्ध पहिलो विश्वयुद्ध हतियार देखायौँ नि, हामी त मागी खाने हामी उनी होइनौँ नि। पछि राजा महेन्द्र मतलब वीरेन्द्रको पालासम्म लाग्छ सुन्दरी जलमा सानातिना हतियार बन्थे, गोलीगट्ठा बन्थ्यो त हाम्रो। अब यो विशेष गरेर भारतीय व्यापार बनाउनको लागि हाम्रा विदेशमा पढेर आउने, विश्व ब्याङ्कमा काम गर्ने, बेलायतमा पढ्ने हाम्रा आचार्यजी, अर्थमन्त्री र डाक्टर महत जस्ताहरूले सब नेपालमा केही एउटा सियो हुने भए यहाँ एउटा दुबोको धार पनि उम्रिन दिने थिएनन् यिनीहरूले। अनि यो हात हतियारमा हामी जिरो भयौँ। नेपालमा हामीले केही उत्पादन गरेनौँ। तर यसमा हामीले राजनीतिक नेतृत्वले मात्र गल्ती गर्ने कुरा छैन। खोइ त सेनाका अङ्गले मागेको त माग्न पर्यो नि त, हात हतियार बनाउनलाई, गोली बारुद बनाउनलाई। माओवादी युद्धमा हामीले दन खाइसक्यौँ नि त। अब विदेशबाट खरिद गर्न पाएपछि राज्यलाई फाइदा, सरकारलाई फाइदा, मन्त्रीलाई फाइदा, अब सबैलाई फाइदा हुँदो रहेछ। यो चिजहरू देखियो नि त। सुडानको एपिसी काण्ड हो, यहीका यस्तै हुन्। सबैलाई फाइदा भन्दा नेपालमा हतियार नबनाउनु भने सबैलाई फाइदा हुन्छ होला। यो चिज माग्ने नेपालको सेनाले हो। यो यहीँ हतियार बनाउनु पर्छ, यहीँ बारुद बनाउनु पर्छ, यहीँ गोली बनाउनु पर्छ, यहीँ बम बनाउनु पर्छ। आफू सेल्फ सस्टेन हुनु पर्यो।
हो। यो धाराले नेपालको राष्ट्रिय सुरक्षामा भयङ्कर कमजोर बनाएको छ, जसले जसुकै भन्नुहोस्। अहिले पनि यो नजिर, यो प्रमाण संयुक्त राष्ट्रसँग पेश गर्न सक्छ। उसले भन्छ मैले भाइलेट गरेको छैन, नेपालको सहमति बिना मैले किने छैन भनिदिन सक्छ। नेपालबाट न हतियार बन्छ, न नेपालबाट रेल चल्छ, न जाने बाटो छ भन्दा यसरी हामी फसेका छौँ। र अब यसमा धेरै कुराहरू छन् र मैले भने यी चिजहरू एउटा बाइल्याटरल रिलेसनमा यो साह्रै अपमानजनक छ। राष्ट्रिय सुरक्षामा हामी एकदम कमजोरमा छौँ। त्यो भएको हुनाले यसलाई हामीले बदल्नै पर्छ। अब कस्तो अब त्यो भने पछि गएर हामीले त्यो पूरक यो लेटर अफ एक्सचेन्ज पनि गरेका छौँ। त्यसमा अझै के थपिएको छ भन्दा पहिले बुँदामा के लेखेको छ लेटर अफ एक्सचेन्ज, दुवै सरकारले एक अर्काको सुरक्षामा विदेशी हस्तक्षेपकर्ताको खतरा सहन नगर्ने र त्योसँग जुझ्नको लागि सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण उपाय अपनाउने उल्लेख। हेर्नुहोस् कस्तो यो 1950 को ट्रिटीलाई फेरि सपोर्ट गर्नको लागि एउटा लेटर अफ एक्सचेन्जमा यो मलाई लाग्छ अलि पछि 8-10 वर्ष 12 वर्षपछि अर्को एउटा गोप्य सम्झौता भएको रहेछ नेपालले। कति यो खतरनाक कुरा म दोहोऱ्याउँछु यहाँलाई फेरि सुन्नुहोस्। दुवै सरकारले एक अर्काको सुरक्षामा विदेशी हस्तक्षेपकर्ताको खतरा सहन नगर्ने र त्योसँग जुझ्नको लागि सल्लाह गर्ने तथा सामूहिक प्रत्याक्रमण उपाय अपनाउने उल्लेख। हेर्नुहोस् त, अब हामीले भारतको विरुद्ध चीन आयो भने अब चीनको विरुद्ध नेपाल पनि भारतसँग मिलेर लड्न जानुपर्ने भयो। सबै खबर हामीले उसलाई दिनुपर्ने भयो। उसका दुश्मन राज्यसँग हामीले सम्बन्धै बढाउन नपाइने भयो। पहिल्यै हामीले यो खबर हामीले उसलाई दिनुपर्ने भयो। कति यहाँनिर लुकेका कुराहरू, यी चिजहरू किन सार्वजनिक गरिँदैन, किन यसमा बसमा ल्याइँदैन? यो असाध्यै यो खतरनाक कुरा छ। अब उसले के भन्छ, यसैलाई टेकेर उसले भारतले औपचारिक रूपमा अनौपचारिक रूपमा बारम्बार नेपालको विदेश र प्रतिरक्षा नीति दिल्लीको सल्लाहमा चल्नुपर्छ भन्ने कारणै यही हो। उसले ऊ प्रमाण लिएर बसेको छ। मित्रहरू, उसँग तपाईँको अधिकार छ। हि इज द गभर्नर। उसले चाहिँ नोटमा सही गर्छ, नेपाली नोटमा, नेपालको राष्ट्रिय सुरक्षाको नोटमा हामीले सही गरिसकेका छौँ। अनि बाहिर भाषणमा हामीले जे पाए त्यही बोलेर हुँदैन। एउटा गल्तीका कुरा छन् र उसले हामीलाई भुटानको जस्तै गरेर हाम्रो विदेश र परराष्ट्र मामला उसले खोजिरहेको कारण हो। तर भुटानले त सुधार गरिसक्यो। हामीभन्दा भुटान धेरै माथि छ र त्यो भएको हुनाले अर्को कुरा के भन्छ, यही लेटर अफ एक्सचेन्जको चौथो बुँदामा के भन्छ, नेपालमा प्राकृतिक स्रोत र औद्योगिक योजना विकासमा कुनै विदेशी सहायता लिने भए भारतलाई प्राथमिकतामा दिनुपर्ने छ। हेर्नुहोस् है त, नेपालभित्रको स्रोत साधनमा विदेशी लगाएर विकास गर्ने हो भने, विकास खुलाउने हो भने पहिलो प्राथमिकता भारतले पाउने छ भन्ने छ। हेर्नुहोस् है त, यहाँनिर भारतसँग यो प्रमाण छ। त्यो भएको हुनाले भारतले जहाँ पनि उसले टाङ अडाउने कारण यो हो नि त भन्दा यो चिजहरू आफूले अब हाम्रो जल स्रोत लान खोज्ने, ढुङ्गा माटो लान खोज्ने, वन लान खोज्ने, हुँदा उसको सेनामा भर्ना गर्ने, फौज लान खोज्ने, यो सबै ऊ गरेको छ। अब त्यति मात्रै नभएर उसले औद्योगिक विकासमा मैले भनिसकेँ। अब यसले गर्दाखेरि मैले भन्छु यो 1950 को सन्धिको आधारमा हामीले धेरै भारतीयलाई नेपाली बनाइसक्यौँ। यो दुर्भाग्य हो। धेरै त्यहाँ सीमापारीका बिहारीहरू आएर नेपालका मन्त्री भइसके, कोही उपराष्ट्रपति पनि भइसके। यी सबै के भन्दा देशको लागि यो बहुत नामर्द लाचारी कुरा हो। यी व्यक्तिहरूको नागरिकता उता पनि भएको कुराहरू, यता पनि भएको कुराहरू त हामीले देखेका छौँ नि भन्दा यसरी उनीहरूको हामीले भारतलाई ब्लेम गर्नुपर्ने यहाँ कारण छैन।
हाम्रो एउटा हिंताको कारणले उनीहरूको तपाईको दानापानी खाएको कारणले हामीले यो 1950 को ट्रिटीलाई परिमार्जन गर्न सकेनौँ। यो इपिजी ग्रुपले एउटा तयार गर्यो। अब यो सबैलाई समेटेर यसलाई हटाउने त्यो गर्ने भन्यो। अब भारतले लपो खाइदेऊ, किन भन्दाखेरि उसले नेपाललाई देशै मानेको छैन। मोदीले हाम्रा प्रधानमन्त्रीलाई प्रधानमन्त्री मानेकै छैन, हाम्रा नेतालाई नेतै मानेको छैन। सबैलाई चाहिँ यिनीहरू चाहिँ भिखारीहरू, यी चाहिँ कुनै जमानामा महाकाली सन्धिबाट ढोका भरेकाहरू, सडकबाट एकैचोटि महलमा बसेकाहरू छन्। कोही चुनावमा पैसा ल्याएर यहाँ प्रधानमन्त्री भएका छन्, कोही छोराछोरीलाई चाहिँ ऊ चाहिँ तपाईँको चाहिँ डाक्टर ऊ बनाएका छन्। यहाँ कति नेताहरूले अहिले पनि इन्जिनियर डाक्टरको चाहिँ कोटा बेचेर पैसा खाएर नेपालीलाई भारतको चाहिँ हन्डी खाएर चाहिँ नेताहरू बसेका छन् भन्दा यो कारणले गर्दाखेरि त्यो इपिजीको प्रतिवेदन भारतले बुझेको छैन, बुझ्दैन यो। अब र अहिले जुन नक्कली लडाइँ देखाइरहेछ नेपालमा, बच्चनका लडाइँहरू राष्ट्रवादी भइरहेका छन्। यो उतिखेर त बोरामा पैसा बेचिसकेका छन् यिनीहरूले। हेर्नुहोस् त महाकाली सन्धि कसले गरायो, टनकपुर कसले गरायो, 46 सालमा अब कसले बोकेर ल्यायो इन्डियनलाई, यहाँ चाहिँ चन्द्रशेखरलाई ल्याएर नारा जुलुस निकालेर कसले के गर्यो। अनि चक्रतामा गएर भारतको देहरादूनमा गएर कसले चाहिँ तालिम गर्यो, कसले पैसा खायो। दिल्लीमा हेडक्वार्टर भएर तपाईँको फिल्ड मार्शल भएर नेपाली 17 कसले मार्यो। अब यस्ता पात्रहरू नेपालका बादशाह बने पनि, प्रधानमन्त्री बने पनि, प्रधान न्यायाधीश बने पनि भारतीयहरूको लागि यिनीहरू भनेको दरबानहरू, यो चाहिँ ढोका पाले जस्ताहरू यति बराबर हुन्। र यो कारणले गर्दा दुःखको साथ भन्छु म, यो 1950 को सन्धि निकट भविष्यमा अर्को एक दशकमा हुनेवाला छैन। र यो इपिजीको प्रतिवेदन पनि यही दरबानहरूको कारणले भारतले स्वीकार गर्ने छैन भन्ने मेरो चाहिँ आकलन हो। र सम्पूर्ण नेपालीहरूमा म भन्छु, यो बेत्रवादी सन्धिको दासता, सुगौली सन्धिको दासतालाई लिएर आएर हामीले 1950 को सन्धिमा पनि त्यही दासता बोकाइयो हामीलाई, बिना कारण हामीले बोक्यौँ। र यो नेपालको राष्ट्रिय सुरक्षामा हानिकारक छ। नेपालको विकास हुँदैन, नेपालीको विकास हुँदैन। नेपालको चाहिँ गोली बन्दुक बारुद हामीले ल्याउन पर्ने हाम्रो अधिकारमा कुण्ठित गरिएको छ। हेर्नुहोस्, यति मात्र होइन, हाम्रो वाणिज्य सन्धिहरू छन्, यसमा हामीले पटक पटक तेलमा नाकाबन्दी, हरेक चिजमा नाकाबन्दी छ। यति मात्र हेर्नुहोस्, हामी राष्ट्रिय सुरक्षाका कुरा गर्छौँ। हाम्रा सुरक्षा अङ्गका तपाईँ पात्रहरू, तपाईँ नेतृत्वहरू, भोलि भारतले तपाईँको नाकाबन्दी लाग्यो भने, 15 दिन नाकाबन्दी लाग्यो भने सुरक्षा अङ्गको गाडी उड्दैनन्, हवाई उड्दैन, हेलिकप्टर उड्दैनन्। यहाँ खोइ त यहाँ पेट्रोलियम भण्डारण अनि चाइनाको चाहिँ पेट्रोलको पाइपलाइनका कुरा गरेर, कहाँ कुरा गरेर, अनि भारतले गोली नले हाम्रो बन्दुक नपड्कने, भारतले गाडी नले हाम्रो चाहिँ लजिस्टिक नचल्ने, यस्तो स्थितिमा हामी राष्ट्रिय सुरक्षाका कल्पना गरिरहेछौँ, कुरा गरिरहेछौँ। यो सबै प्रादुर्भाव 1950 का सन्धि र त्यो अरू एडिसनल प्रोटोकलहरू के अरे उसमा हामीले राखेका बुदाहरूको कारणले गर्दा हामीले सही गरेर बोकेका त्यो भारी नैले गर्दाखेरि हामी अहिले बन्धन र बाध्यतामा अलमोस्ट हामी अर्ध तपाईँको दास गरेर बसेका छौँ। यो कानुनी रूपमा यो लेखिएको कुरा हामीले भोगिरहेका छौँ। जबसम्म यसलाई कानुनी रूपमा उल्टाइँदैन तबसम्म हामीले भाषण गरेर अथवा चाहिँ यहाँ मैले टेलिभिजनमा बोलेर भाषण गरेर त्यहाँ गएर कालापानीमा जुलुस निकालेर अथवा भोट माग्ने बेलामा सुरुङ खनेर यो केही पनि हुनेवाला छैनन्। आम नेपालीलाई मैले बुझेका कुरा यहाँहरूलाई बुझाएँ। मैले भन्दा धेरै बुझेको हुनुहुन्छ यहाँहरूले। सबैलाई फेरि पनि धन्यवाद, नमस्कार।